ए साथीहरु तपाईले स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरु आज म तपाईहरुको लागि लिएर आइसकेको छु मलेसियाबाट एउटा फ्री भिजा फ्री टिकट भएको डिमान्डको भिडियो। साथीहरु यस भिडियो भित्र जुन डिमान्ड रहेको छ यो मलेसियामा रहेको पेनाङ ठाउँको रहेको छ। यो एउटा फ्री भिजा फ्री टिकट रहेको छ जसमा तपाईहरुले चाहिँ 100 को पनि तिर्नु पर्दैन र यो कुन कम्पनी हो र कुन मेन पावरमा आएको छ, कहिले स्वीकृति भएको छ, कति जनाको लागि डिमान्ड आएको छ, सबै आजको यस भिडियोमा तपाईहरुले इन्फर्मेसन दिनेछु। आशा चाहिँ भिडियो तपाईहरुले चाहिँ यो हेल्पफुल हुनेछ। सो साथीहरु यस भिडियोलाई स्किप नगरिकन हेर्नु होला किनकि स्किप गर्नु हो भने तपाईहरुसँग केही इन्फर्मेसन छुट्न सक्छ र तपाईहरुले फेरि ब्याक आएर हेर्नुपर्छ। सो यस भिडियोलाई कन्टिन्यू हेर्नु होला। सो साथीहरु यदि कम्पनी कुरा गर्नुहुन्छ कम्पनीको नाम रहेको छ बिजलिङ टेक्नोलोजी एसडीएन बीएसडी। बिजलिङ टेक्नोलोजी एसडीएन बीएसडी यस कम्पनीको नाम रहेको छ जुन चाहिँ 2080 साल 12 को महिना 12 गते नै स्वीकृति भएको रहेको छ। 2080 साल 12 को महिना 12 गते यो स्वीकृति भएको छ जसको यहाँ लट नम्बर रहेको छ 302499 302499 यसको लट नम्बर रहेको छ र यो सेरेम्बान रहेको छ। यो चाहिँ सिलाङ्गरमा मलेसियाको पेनाङमा रहेको छ। मलेसियाको यो पेनाङमा यो ठाउँ रहेको छ। त्यसमा तपाईहरुले चाहिँ फ्याक्ट्री वर्कर भनिएर मागेको छ साथीहरु। यसमा फ्याक्ट्री वर्कर भनिएर मागेको छ जसमा यस कम्पनीले चाहिँ 150 जना पुरुष साथीहरुलाई मागेको रहेको छ। यसमा महिला साथीहरुले मागेको रहेको छ। अब किन मागेको छैन आई डोन्ट नो, तर महिला साथीहरुको लागि चाहिँ अर्को पनि डिमान्ड आइरहेको छ। त्यही भएर यदि तपाई महिला भएर हेरिराख्नु भएको छ भने यस च्यानललाई सब्स्क्राइब गरिराख्नुहोस् किनकि यो डिमान्ड फेरि अर्को पनि आउने छ जसमा महिलाहरुको लागि रहेको छ। सो यसमा त पुरुषहरुको मात्र रहेको छ त्यही भएर यसमा पुरुषहरु मात्र जान पाइन्छ। त्यसमा तपाईहरुको स्यालेरी भनेको चाहिँ 1500 रिङ्गिट हुन्छ जुन चाहिँ 42993 रुपैयाँ रहेको छ। यो प्रिन्टिङ मिस्टेक रहेको छ, यो 52 हैन 42000 रहेको छ। यसमा तपाईहरुको चाहिँ प्रतिदिन 8 घण्टा काम गर्नुपर्छ। प्रतिदिन 8 घण्टा काम गर्नुपर्छ र हप्ताको 6 दिन काम गर्नुपर्छ। यसमा प्रतिदिन 8 घण्टा र हप्ताको 6 घण्टा काम गर्नुमा तपाईहरुको चाहिँ यो 1500 रिङ्गिट स्यालेरी रहेको छ। तर तपाईहरुको स्यालेरी र ओटी बढ्नु भनेको त्यो ओटीले गर्दा हो र यसमा तपाईहरुले ओटी पनि राम्रै हुने गर्दछ किनकि यस एउटा टेक्नोलोजी कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ बेसिकली के बनाउँछ भन्दाखेरि यस कम्पनीले चाहिँ तपाईहरुको लागि चाहिँ वायरहरु बनाउने गर्दछ। जुन हाम्रो घरमा त्यो वायरिङहरुको तारहरु हुन्छ र त्यो भित्र जुन माथि एउटा इन्सुलेसन तामाको माथि राखेको हुन्छ केबलहरु त्यो बनाउने गर्दछ यस कम्पनीले, जुन चाहिँ एकदमै एडभान्स कम्पनी रहेको छ। यसमा तपाईहरुले चाहिँ खाना सुविधा त कम्पनीले दिँदैन तर बस्नको लागि सुविधा दिन्छ। यसमा तपाईहरुको लागि चाहिँ बस्नको लागि पैसा तिर्नु पर्दैन तर खानाको लागि चाहिँ तिर्नुपर्छ जसले गर्दा तपाईहरुले आफै किनेर आफै पकाएर आफै खानुपर्छ। यसमा तपाईहरुको कालावधि भनेको त त्यही 2 वर्ष रहेको छ जुन चाहिँ मलेसियाको या जुन पनि देशको कम्पनीमा हुने गर्दछ। सो साथीहरु यो त भयो एउटा कम्पनीको बेसिक इन्फर्मेसन। यदि तपाईहरु जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अगाडि हेर्नुहोस् किनकि यस अगाडि चाहिँ अब तपाईहरुले म बताउँछु कि यसमा इन्टरभ्यु कहिले दिने र यो कुन मेन पावरमा आएको छ। किनकि एउटा फ्री भिजा फ्री टिकट भएकोले तपाईहरुले इन्टरभ्यु त अवश्य दिनुपर्छ र त्यो इन्टरभ्यु पास गर्नै पर्छ। साथीहरु यसमा तपाईहरुको इन्टरभ्युको कुरा गर्नुहुन्छ भने तपाईहरुको इन्टरभ्यु हुन्छ फाइनल इन्टरभ्यु। फाइनल इन्टरभ्यु कहिले हुन्छ भन्दाखेरि यो हुन्छ तपाईहरुको चाहिँ मिति 2080 साल चैत्र 21 गते हुनेछ। मिति 2080 साल चैत्र 21 गते यो यसको फाइनल इन्टरभ्यु छ जुन चाहिँ तपाईहरुको चाहिँ मेन पावरको अफिसमै हुनेछ। यो मेन पावर कुन हो कहाँ छ र कुन मेन पावरमा आएको छ भन्दाखेरि यो आएको छ तपाईहरुको लागि चाहिँ मोन्टाज ओभरसिज प्राइभेट लिमिटेड। मोन्टाज ओभरसिज प्राइभेट लिमिटेडमा यो आएको रहेको छ जुन चाहिँ यो कलङ्की टेम्पलनिर रहेको छ। कलङ्की टेम्पलनिर रहेको छ यानि कि यो कलङ्कीमा छ र यो तपाईहरुले चाहिँ यहाँ टेलिफोन नम्बर दिएको रहेको छ। यसमा तपाईहरुले फोन गरेर बुझ्न सक्नुहुन्छ या फेरि तपाईहरुले यहाँ इमेल दिएको रहेको छ इमेल पनि गर्न सक्नुहुन्छ तर यो फोन गरेरै राम्रो हुन्छ। यसमा तपाईहरुले यस डिमान्डको बारेमा फोन गरेर पुरै डिटेल बुझ्न सक्नुहुन्छ कि कुन मेन पावरमा आएको छ र कति जनाको लागि आएको छ, कहाँ छ, कस्तो सरसुविधा छ, पुरै डिटेल मेन पावरले तपाईहरुले दिनेछ। यदि तपाईहरुले जान्न चाहनुहुन्छ भने यसमा तपाईहरुले फोन गरेर बुझ्न सक्नुहुन्छ या फेरि तपाई काठमाडौँमै हुनुहुन्छ र कलङ्की एरियामा हुनुहुन्छ भने कलङ्कीमा गएर तपाईहरुले स्वयं फेस टु फेस भेटेर पनि बुझ्न सक्नुहुन्छ कि यस कम्पनीको बारेमा के डिटेल रहेको छ भन्दाखेरि। सो साथीहरु यो आर्थ्यो मलेसियाबाट एउटा फ्री भिजा फ्री टिकट भएको एउटा राम्रो टेक्नोलोजी कम्पनीको डिमान्ड र मैले तपाईहरुलाई चाहिँ यो आजको यस भिडियो मार्फत बताएँ। आशा छ भिडियो तपाईहरुले हेल्पफुल होला हो भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस्। यस्तै अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिराख्नुहोस्। तपाईसँग बाइ बाइ टेक केयर एन्ड सी यु नेक्स्ट भिडियो साथीहरु।